एकजना लडाकुलाई 10,000 दिएर के हुन्छ? एउटा बेलुका टर्छ। त्योभन्दा बढी कुनै उसको जीवन स्तरमा फरक पर्छ? एक बेलुकाको खाँचो ठर्ने हो। मान्छे सजिलो बाटो किन हिँड्दो रहेछ, भिखमङ्गा किन हुँदो रहेछ भने काम गर्नभन्दा सक्लो मान्छे पनि भिख माग्यो भने बेलुका जाँड खाने पैसा जम्मा हुन्छ। यसरी पनि केही मान्छेहरू लाग्छन् जो त्यो सही बाटो, सही तरिका र प्रवृत्तिबाट अलग हुने हिसाबले हामीले हेऱ्यौँ, आलोचना नगर्न खोज्यौँ, टिप्पणी नगर्न खोज्यौँ। वर्ष यो सरकारले जुन जुरो हल्लाएर श्वेतपत्र अथवा स्थिति पत्र जारी गरेको थियो, आजको मितिमा 8 महिना त पुरा भयो नि, दोस्रो चौमासिकको अवस्था समाप्त भयो। अब एक चौमासिक मात्रै बाँकी छ। यति बेला फेरि एउटा स्थिति पत्र जारी गर्न म अर्थमन्त्रीलाई भन्न चाहन्छु, ताकि देशको अवस्था सबैलाई थाहा होस्। सरकारले अर्थतन्त्र पनि ठिक छ भन्छ, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋण पनि लिन्छ 50 अरब। त्यो ऋण किन लिनु पर्यो त? के का लागि लिनु पर्यो? अपरिभाषित ढङ्गले यस्ता खालका कुराहरू। यो चाहिँ के भने खर्च भित्रभित्र गर्ने, ऋण लिने र ऋणमा देशलाई भार बोकाउँदै जाने, सुटुक्क भार बोकाउने र अर्थतन्त्र ठिकै छ, कर्मचारीलाई तनखा दिइराखेको छ, सेनालाई दिइराखेको छ भनेर ऋण लिएर ऋणम कृत घृतम पिबे, अहिले त्यही हुन खोजिराखेको छ। मैले झन्डै 1 वर्ष 11.2 महिनाको वस्तु र सेवाको आयात धान्न पर्याप्त हुने गरी सञ्चित छोडेको थिएँ। अहिले 6 महिना धान्नलाई पनि नपुग्ने गरी को अवस्था भइसक्यो। 11 महिनाभन्दा बढीका लागि धान्न सक्ने स्थिति हो भने अहिलेको 8 महिनामा 6 महिना मात्रै धान्न सक्ने स्थिति भयो। यस्तै पाराले अर्थतन्त्र अगाडि जाने हो भने अलिक पछाडि भयावह स्थिति हुन्छ। सूर्य आफ्नो गतिमा हिँड्छ, चन्द्रमा उपग्रह भएर पनि आफ्नो गतिमा पृथ्वीको परिक्रमा गरिराखेको छ। यी सबै आफ्ना अक्षमा कक्षमा स्थितिपूर्वक अनुशासनपूर्वक हिँड्छन्। राज्य चाहिँ स्थिति विधिमा हिँडेन भने त्यसले सामाजिक विकृति सँगसँगै आर्थिक विकृतिहरू पनि पैदा गर्छ, जसले अर्थतन्त्रलाई अगाडि बढाउन सक्दैन, ओह्रालो लगाउँछ। आजको स्थिति त्यही हो। म आफै रुस भ्रमणमा एकपल्ट गएको थिएँ। 1000 को नोट 1 रुबलमा, 1000 रुबलको नोट 1 रुबलमा मैले नै चलाएर आएँ। 1000 रुबल 1 रुबलमा सजिलोसँग 1000लाई 1 रुबल बनाइएको थियो, अथवा 1000 गुणा बढी मुद्रास्फीति। त्यो मुद्राको कारोबार त मैले नै गरेर आएँ केही वर्ष अगाडि, अलिक केही साल बिते अहिले। अर्थात् त्यहाँसम्म हुँदो रहेछ। यसै नेपाली मुद्रा 123 रुपियाँबाट अरूको 1 रुपियाँ, 140-45 रुपियाँबाट अरूको 1 रुपियाँ पाउने अवस्थामा छ। त्यसमाथि यो 1000 को 1 भयो भने के होला यसको हालत? तीव्र विकास गरिरहेको हिसाबले हामी 10वटा देशभित्र पर्थ्यौँ र विश्व ब्याङ्कले हामीलाई साउथ एसियाको एउटा राइजिङ स्टार हो भनेर भनेको थियो। तपाईँ हामी सबै सहभागी भएकै ठाउँमा यी कुराहरू आएकै थिए। हामीले तीव्रताका साथ 17को अन्तिम 18 को सुरुमा गभर्मेन्ट हाम्रो फर्मेसन भयो। 18 को सुरुमा गभर्मेन्ट फर्मेसन भएपछि हामीले एउटा अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा सन् 2022 सम्ममा डेभलप गरिसक्नुपर्ने थियो र त्यस कुरालाई हामीले 21 मा नै कम्प्लिट गर्यौँ र नेपाल विकासशील राष्ट्रको रूपमा सिफारिस भयो र त्यो अगाडि बढ्यो। दिगो विकास लक्ष्य हासिल गरौँला भनेको लक्ष्यतिर पुग्ने त लक्ष्य नै बिर्सिने स्थिति भइसक्यो। मेरो नेतृत्वमा सरकार हुँदा पोलिटिकल लिडरहरूले खालि पोलिटिक्सको बारेमा चर्चा गर्ने, पोलिटिक्सको बारेमा मात्रै कुरा गर्ने र विरोधीको विरोध गर्ने र झुट मुठ जसरी भए पनि विरोध गर्ने जुन परिपाटी थियो। 50 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छन् भने जस्ता भ्रम फिजाउँदा पनि भयो, मन्दिर भत्काउँछन् भनेर भ्रम फिजाउँदा पनि भयो। यहाँ त जसो गरे पनि भ्रम फिजाउनु छ।
धर्म विरोधी हुन्, मन्दिर भत्काउँछन् भनेर भ्रम फिजाउने, सुनको जलारी 108 किलोको पशुपतिमा राखिदियो भने लौ बर्बाद गर्यो, यस्तो जलाइराख्न पाइन्छ भनेर पनि कराउने। हाम्रो पार्टी पहिलो हो जो गभर्मेन्टमा गएपछि आर्थिक एजेन्डालाई एउटा महत्त्वपूर्ण र प्रमुख एजेन्डाको रूपमा अगाडि बढायो। एजेन्डा दुईटा त छन् नि, एउटा शासकीय एजेन्डा, कस्तो शासन कस्तो एडमिनिस्ट्रेसन, एउटा अर्को चाहिँ कसरी डेभलपमेन्ट। मान्छेको आँखाबाट पनि पोलिटिक्सको उद्देश्य नै देशमा सुशासन हो, देशमा विकास हो, देशमा समृद्धि हासिल गर्नु हो र जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउनु हो, सामाजिक उन्नति गर्नु हो। पोलिटिक्सका उद्देश्यहरू नै हो। त्यसकारण हामीले स्वाभाविक रूपमा पोलिटिक्सको कोणबाट पनि र इकोनोमिक कोणबाट पनि डेभलपमेन्ट एप्रोचबाट पनि यसलाई हेर्ने कोसिस गर्छौँ र हामीले जे देख्यौँ देशको अर्थतन्त्र भयावह ढङ्गले ओह्रालो लागिरहेको छ। यो चिन्ताको विषय हो। को सरकारमा छ को प्रतिपक्षमा छ भन्ने कुरा महत्त्वको कुरा होइन। डेमोक्रेसीमा यति हो, सरकारको सन्दर्भमा हामी के भन्न सक्छौँ भने सरकार परिवर्तन हुनुपर्ने ठाउँबाट हुनु पर्यो, सरकार गठन हुनुपर्ने ठाउँबाट हुनु पर्यो, नहुनुपर्ने ठाउँबाट हुनु भएन। जनताको अभिमतबाट, जनप्रतिनिधिको सर्वोच्च संस्थाबाट या जनप्रतिनिधि संस्थाबाट सरकार गठन निर्माण हुन्छ। तर अरू ठाउँबाट मुद्दा लडेर सरकार हटाउने र बनाउने, जिताउने र हराउने जस्ता कुराहरू स्वस्थ होइनन्। अझ त्यसमा पनि असंवैधानिक, अलोकतान्त्रिक, असंसदीय, गलत ढङ्गले गर्नु उचित हुँदैन त्यस्तो परिवर्तन। र राज्यका सबै अङ्गहरू हामी सुशासन चाहन्छौँ, अर्थात् राज्य सञ्चालनमा उन्नत स्थिति विधि अन्तर्गतको लोकतान्त्रिक प्रणाली हुनुपर्छ भन्ने हाम्रो कुरा हो। यस्तो किन चाहिन्छ भन्दा राज्यको गठन नै अनफेयर विधिबाट, अनुपयुक्त ठाउँबाट भयो भने त्यसको जवाफदेही जिम्मेवारी जनताप्रति हुँदैन। जनताप्रति उत्तरदायी सरकार भएन भने त्यसले अनुत्तरदायी खालका थुप्रै कामहरू गर्दछ। त्यस्ता व्यवहारले सामाजिक जीवन, समग्र सामाजिक जीवनलाई पनि प्रतिकूल असर पार्दछ, अर्थतन्त्रलाई पनि प्रतिकूल असर पार्छ। आज राज्यका अङ्गहरू आफ्ना स्थितिमा, आफ्ना कमसेकम आफ्ना अक्ष, आफ्ना कक्षमा स्थिति विधिपूर्वक ग्रहहरू घुम्छन्, चल्छन्। सूर्य आफ्नो गतिमा हिँड्छ, चन्द्रमा उपग्रह भएर पनि आफ्नो गतिमा पृथ्वीको परिक्रमा गरिराखेको छ। यी सबै आफ्ना अक्षमा, कक्षमा स्थितिपूर्वक, अनुशासनपूर्वक हिँड्छन्। राज्य चाहिँ स्थिति विधिमा हिँडेन भने त्यसले सामाजिक विकृति सँगसँगै आर्थिक विकृतिहरू पनि पैदा गर्छ, जसले अर्थतन्त्रलाई अगाडि बढाउन सक्दैन, ओह्रालो लगाउँछ। आजको स्थिति त्यही हो। त्यसकारण हामीलाई चिन्ता लागेको केमा हो भने अहिले जसरी अनेक सङ्केतहरू, अनेक प्यारामिटर्स, यिनीहरू अर्थतन्त्रमा जसरी नकारात्मक देखिएका छन्, यसले देशलाई कहाँ पुर्याउँछ त भोलि? यो चिन्ताको विषय हो। अर्थतन्त्र एकपल्ट धराशायी भइसकेपछि त्यसले भयावह परिणाम ल्याउँछ र देशको विकासको गतिलाई पनि धेरै पछाडि पुर्याउँछ। मुद्रास्फीति हामीले अन्यत्र त को नि, म आफै रुस भ्रमणमा एकपल्ट गएको थिएँ। 1000 को नोट 1 रुबलमा, 1000 रुबलको नोट 1 रुबलमा मैले नै चलाएर आएँ। 1000 रुबल 1 रुबलमा सजिलोसँग 1000लाई 1 रुबल बनाइएको थियो, अथवा 1000 गुणा बढी मुद्रास्फीति।
त्यो मुद्राको कारोबार त मैले नै गरेर आएँ केही वर्ष अगाडि, अलिक केही साल बित्यो अहिले। अर्थात् त्यहाँसम्म हुँदो रहेछ। यसै नेपाली मुद्रा 123 रुपियाँबाट अरूको 1 रुपियाँ, 140-45 रुपियाँबाट अरूको 1 रुपियाँ पाउने अवस्थामा छ। त्यसमाथि यो 1000 को 1 भयो भने के होला यसको हालत? त्यसो भएर हामी समयमै सजग हुनुपर्ने अवस्था हामीलाई लाग्छ। यस स्थितिमा उद्यमी व्यवसायी मित्रहरूसँग जो आर्थिक उत्पादनका क्रियाकलापसँग, रोजगारीका क्रियाकलापसँग, रोजगारीका अवसरहरूसँग, आयात निर्यातसँग अनेक पक्षहरूसँग जोडिनु भएको छ। तपाईहरूका विचार के छन्, तपाईहरूका विश्लेषण के छन् र तपाईहरूका सुझाव के छन् त अहिलेको परिस्थितिको सन्दर्भमा हामीले जान्न खोजेका हौँ। खास गरी आज हामीले भन्ने भन्दा पनि तपाईहरूका कुरा सुन्न खोजेका हौँ। हामीले फ्लोर ओपन गर्न सकेनौँ किनभने समय अलिकति घर्किसकेको छ। त्यसकारण प्रतिनिधिमूलक साथीहरूलाई, सङ्गठनका प्रतिनिधि साथीहरूलाई, नेता साथीहरूलाई र केही प्रतिनिधिमूलक अभिव्यक्तिहरू हामीले सुन्यौँ र त्यसमा मलाई लाग्छ मूलतः परिस्थिति, विचार, भावना र सुझावहरू प्रतिबिम्बित भएका छन् भन्ने मलाई लाग्छ। तपाईहरूलाई म हाम्रो नीतिको बारेमा, हाम्रो दृष्टिकोणको बारेमा, हाम्रो भिजनको बारेमा र हाम्रा प्रयासका बारेमा थाहा छ भन्ने लाग्छ मलाई। र फेरि पनि म एकदमै ग्लिम्समा मात्रै अलिकति भन्न चाहन्छु कि हामीले समग्र हाम्रो आजको राष्ट्रिय आकांक्षा के हो भन्ने कुरालाई समृद्ध नेपाल, सुखी नेपाली भनेर त्यसलाई निर्दिष्ट गरेका छौँ र त्यस राष्ट्रिय आकांक्षाको प्राप्तिलाई हामीले आफ्नो उद्देश्य बनाएका छौँ, गन्तव्य बनाएका छौँ। अर्थात् त्यो भनेको समृद्ध नेपाल हुनका लागि सुशासनयुक्त अथवा राज्य सञ्चालनको उपयुक्तता, विकासप्रति, विकासतर्फ उन्मुख, कानुनी राजको अवधारणामा चलेको, जनताप्रति उत्तरदायी, जनतालाई सेवा सुविधा राज्यको तर्फबाट उपलब्ध गराउनु पर्ने कुरा बिना विलम्ब उपलब्ध गराउने र विकासको नायकत्व लिने अथवा विकासको अभियानको अभियन्ता र संयोजकको रूपमा सरकारले भूमिका खेल्ने, त्यसका निम्ति करप्सन कन्ट्रोल, अरू विभिन्न प्रकारका सामाजिक, राजनीतिक र आर्थिक यी सबै पक्षहरूलाई समुचित ढङ्गले अगाडि बढाएर मात्रै हामी नेपाललाई समृद्ध बनाउन सक्छौँ। समृद्ध बनाउनका लागि समृद्धिको आधार पूर्वाधार, भौतिक पूर्वाधारको विकास र त्यसै गरी सामाजिक पूर्वाधारको विकास। सामाजिक पूर्वाधार र भौतिक पूर्वाधार, भौतिक पूर्वाधार मात्रैले पनि देशको विकास हुन सक्दैन, सामाजिक पूर्वाधार पनि चाहिन्छ। र यी दुईटा कुराले वास्तवमा समग्र पूर्वाधारको आधार खडा गर्दछ जसबाट हामी अगाडि बढ्न सक्छौँ। यस सन्दर्भमा हामीले हाम्रा विभिन्न क्षेत्रका नीतिहरू, कृषि क्षेत्रका नीतिहरू, उद्योग क्षेत्रका नीतिहरू, वाणिज्य क्षेत्रका नीतिहरू, पर्यटन क्षेत्रका नीतिहरू, विभिन्न उत्पादन क्षेत्रका नीतिहरू, यस सम्बन्धमा हामीले हाम्रा नीतिहरू स्पष्ट गर्यौँ, अगाडि सार्यौँ। त्यसै गरेर पूर्वाधारको विकास, ठिक छ। र पूर्वाधारमा अघि मैले भने जस्तै भौतिक पूर्वाधार एवं सामाजिक पूर्वाधार वा मानवीय संसाधनको विकास, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूको विकास
भौतिक पूर्वाधारमा मैले कनेक्टिभिटीका कुरा, इलेक्ट्रिसिटीका कुरा, दूरसञ्चारका कुरा, आइटीका कुरा, यस सम्बन्धमा हामीले डिजिटल नेपालका कुरा र मोडर्नाइजेसन इन अल फिल्ड्स, उद्योगको क्षेत्र मात्रै होइन, आइटीको क्षेत्र मात्रै होइन, सबै क्षेत्रमा मोडर्नाइज गर्ने, कृषिको मोडर्नाइजेसन, कमर्सियलाइजेसन र त्यसै गरेर मसिनीकरण त्यसको गर्ने र त्यसलाई आत्मनिर्भर अर्थतन्त्रको जगको रूपमा कृषि उत्पादन उपजलाई र त्यसले व्यावसायिकरण आधुनिकीकरण गर्दा निर्यातमूलक हुनेतर्फ पनि सोच्ने। जस्तो अघि अलैँची उत्पादनको कुरा गर्नुभयो। अलैँची हामीले कुटुकुटु खाने चिज होइन, अलिकति अलैँची त हामी खपत गरौँला, बाँकी निर्यात गर्ने हो। त्यस प्रकारको निर्यातमा हामीले कसरी त्यस्ता कृषिका पनि निर्यातमूलक कृषि र त्यसमा के कसरी निर्यातलाई अभिवृद्धि गर्न सकिन्छ र आकर्षक बनाउन सकिन्छ, त्यसलाई त्यस व्यवसायलाई सुरक्षित र सुनिश्चित गर्न सकिन्छ, त्यतापट्टि ध्यान दिने। यस्ता हामीले लगानीका क्षेत्रहरूलाई एउटा त उत्पादनमूलक, अर्को रोजगारीका अवसरहरू सिर्जना गर्ने, अर्को चाहिँ आत्मनिर्भरतातर्फ देशलाई लाने र आयात प्रतिस्थापन गर्ने, निर्यात अभिवृद्धि गर्ने खालका क्षेत्रहरूमा बढी हाम्रो लगानीलाई फोकस गरौँ। त्यो चाहे कृषि क्षेत्र होस्, चाहे उद्योग क्षेत्र होस् वा अरू क्षेत्र हो। हामीले ती नीतिहरूका साथ देशलाई अगाडि बढायौँ। त्यसका निम्ति आधुनिकीकरणका निम्ति शिक्षा, ट्रेनिङ, सिप विकास, व्यावसायिक शिक्षा एवं तालिम जस्ता कुराहरूबाट पनि अगाडि बढाउने दीर्घकालीन नीतिहरू ल्याउँ। हामीले सर्ट टर्मका लागि मात्रै होइन, दीर्घकालका लागि कसरी हामी हाम्रो देशलाई मोडर्नाइज गर्न सक्छौँ, इन्डस्ट्रियलाइज गर्न सक्छौँ र एउटा सबल अर्थतन्त्र भएको सबल राष्ट्रको रूपमा अगाडि लान सक्छौँ, यस सन्दर्भमा हामीले काम गर्यौँ। यसै कारण कोभिड प्रारम्भ हुनभन्दा अगाडि हाम्रो पोजिसन के हो भने तीव्र विकास गरिरहेका विश्वका 10वटा देशभित्र, यद्यपि हाम्रो अर्थतन्त्र सानो होला तर तीव्र विकास गरिरहेको हिसाबले हामी 10वटा देशभित्र पर्थ्यौँ र विश्व ब्याङ्कले हामीलाई साउथ एसियाको एउटा राइजिङ स्टार हो भनेर भनेको थियो। तपाईँ हामी सबै सहभागी भएकै ठाउँमा यी कुराहरू आएकै थिए। हामीलाई शिक्षा क्षेत्रमा युनेस्को जस्ता संस्थाहरूले र स्वास्थ्य क्षेत्रमा विश्व स्वास्थ्य सङ्गठन जस्ता संस्थाहरूले, अरू क्षेत्रहरूमा अरू संस्थाहरूले त्यसै गरी प्रशंसा गरेका थिए र हाम्रा इन्डेक्सहरू, हाम्रा अगाडि दुईटा कुरा थिए। हामीले तीव्रताका साथ 17को अन्तिम 18को सुरुमा गभर्मेन्ट हाम्रो फर्मेसन भयो। 18को सुरुमा गभर्मेन्ट फर्मेसन भएपछि हामीले एउटा अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा सन् 2022 सम्ममा डेभलप गरिसक्नुपर्ने थियो र त्यस कुरालाई हामीले 21मा नै कम्प्लिट गर्यौँ र नेपाल विकासशील राष्ट्रको रूपमा सिफारिस भयो र त्यो अगाडि बढ्यो। त्यो लक्ष्य हामीले प्राप्त गर्यौँ किनभने हामीले अत्यन्तै द्रुत विकासको नीति लियौँ। त्यसकारण र त्यसमा हाम्रा यो दिगो विकास लक्ष्य प्राप्त गर्ने सन्दर्भमा हामीले मूलभूत रूपमा 14वटा सूचकहरू, ती सूचकहरूमा हामीले उल्लेख्य सफलता प्राप्त गर्यौँ। थप 14 सूचकहरूमा हाम्रो राम्रो उन्नति भयो।
जसले गर्दा हामी समयभित्रै दिगो विकास लक्ष्य पुरा गर्न सक्छौँ भन्ने देख्यौँ। अहिलेको स्थिति हेर्दा दिगो विकास लक्ष्य पुरा गर्ने होइन, दिगो विकास लक्ष्यको अवधिमा पुग्दा नपुग्दा देशको अर्थतन्त्र त्योभन्दा अगाडि नै धराशायी बन्ने स्थितिमा हामी गइरहेका छौँ। चिन्ताको विषय आउँछ। दिगो विकास लक्ष्य हासिल गरौँला भनेको लक्ष्यतिर पुग्ने त लक्ष्य नै बिर्सिने स्थिति भइसक्यो। हामीले मेरो नेतृत्वमा सरकार हुँदा पोलिटिकल लिडरहरूले खालि पोलिटिक्सको बारेमा चर्चा गर्ने, पोलिटिक्सको बारेमा मात्रै कुरा गर्ने र विरोधीको विरोध गर्ने र झुट मुठ जसरी भए पनि विरोध गर्ने जुन परिपाटी थियो। 50 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छन् भने जस्ता भ्रम फिजाउँदा पनि भयो, मन्दिर भत्काउँछन् भनेर भ्रम फिजाउँदा पनि भयो। यहाँ त जसो गरे पनि भ्रम फिजाउनु छ। धर्म विरोधी हुन्, मन्दिर भत्काउँछन् भनेर भ्रम फिजाउने, सुनको जलारी 108 किलोको पशुपतिमा राखिदियो भने लौ बर्बाद गऱ्यो, यस्तो जलाइराख्न पाइन्छ भनेर पनि कराउने। जे होस्, यतापट्टि अहिले नजाउँ। तर हामीले देश, जनताको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि आय आर्जन हरेकको हुनु पर्यो नि। हरेकको आय आर्जन हुनका लागि उनीहरूको रोजगारी हुनु पर्यो, आम्दानीको स्रोत हुनु पर्यो। त्यो कुरा सिर्जना गर्ने, त्यसका निम्ति अघि मैले भनेका क्षेत्रहरू, कृषिको क्षेत्र, उद्योगको क्षेत्र, व्यापारको क्षेत्र, पर्यटनको क्षेत्र, सेवाको क्षेत्र, अरू क्षेत्रहरूलाई एक्टिभेट र बढी चलायमान बनाउने यिनै उपायहरूबाट जाने हो। मोडर्नाइजेसनको उपायबाट जाने हो। नयाँ नयाँ क्षेत्रमा जब अपर्च्युनिटी क्रिएट गर्दै जाने हो। त्यही नीतिका साथ विकासको एजेन्डालाई, आर्थिक विकासको एजेन्डालाई, आर्थिक उन्नतिको एजेन्डालाई, जनताको जीवनस्थितिमा सकारात्मक परिवर्तन ल्याउने विषयलाई आफ्नो विषय बनाएर, एजेन्डा बनाएर बहस हामीले सुरु गर्यौँ पोलिटिकल क्षेत्रमा पनि। र पोलिटिकल लिडरहरूमा हाम्रो पार्टी पहिलो हो जो गभर्मेन्टमा गएपछि आर्थिक एजेन्डालाई एउटा महत्त्वपूर्ण र प्रमुख एजेन्डाको रूपमा अगाडि बढायो। एजेन्डा दुईटा त छन् नि, एउटा शासकीय एजेन्डा, कस्तो शासन कस्तो एडमिनिस्ट्रेसन एउटा, अर्को चाहिँ कसरी डेभलपमेन्ट, सामाजिक सुप्रबन्ध र अर्कोतिर आर्थिक उन्नति। यिनै दुईटा विषय हो। यसमा योभन्दा बाहिर राजनीतिक छिनाझप्टी उछिनापाछिनका मात्रै कुरा हुन्थे। यी खास विषयहरूमा चर्चा हुँदैन थियो, कुरा हुँदैन थियो। यसलाई हामीले राष्ट्रिय विषय बनायौँ। त्यसअनुसार मानिसहरूको मस्तिष्कमा धेरै मथिगल हल्लिने खालका कुराहरू भए। हामीले जलमार्गको पनि कुरा गऱ्यौँ, हामीले हवाई मार्ग कनेक्टिभिटी, त्यसको विस्तार कसरी गर्ने, इन्टरनेसनल कनेक्टिभिटी कसरी बढाउने, त्यसका निम्ति दुईटा एयरपोर्ट हामीले लगभग सञ्चालनको स्थितिमा ल्याएका छौँ र अर्को नयाँ एयरपोर्ट तयार गर्ने भनेका छौँ। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ठुला जहाज ओर्लिन नसक्ने अवस्था थियो, बुटिक एयरपोर्ट भनेर हामीले यसलाई बुटिक एयरपोर्टको रूपमा डेभलप गर्ने भनेर भन्यौँ। हाम्रो विकासको मोडेल के हुनुपर्छ भन्दा हाम्रो संस्कृति झल्किने र आधुनिकता टल्किने खालको हुनुपर्छ, मोडर्नाइज हुनुपर्छ। हामी संस्कृतिका नाउँमा पुरानै कुरामा मात्रै अल्झिएर बस्न सक्दैनौँ। त्यसलाई अगाडि बढाउनुपर्छ, त्यसलाई मोडर्नाइज गर्नुपर्छ, त्यसमा आधुनिकता टल्किनुपर्छ। त्यो कुराहरू हामीले ल्यायौँ। अब त्यो ड्राइभलाई अलिकति ब्रेक अस्थायी हो, त्यसकारण मैले अलिकति भने त्यसले सिरियस धक्का नै दियो। कोभिड-19ले सिरियस धक्का दियो। तर पनि एउटा हाम्रो देशको जस्तो आर्थिक हैसियत हो, जस्तो अरू स्वास्थ्य सम्बन्धी पूर्वाधारको स्थिति हो,
जस्तो खालको भनिएको जनचेतना हो, जस्तो खालको हामीसँग हस्पिटल डक्टर्स इक्विपमेन्ट्स र अदर हेल्थ फेसिलिटिज हुन्, त्यसका आधारमा हामीले वास्तवमा जनधनको क्षति जुन मात्रामा कोभिडको प्रकोप आएको थियो त्यसलाई त्यस मात्रामा जान दिएनौँ, फैलिन दिएनौँ। हामीले त्यसलाई धेरै नियन्त्रणभित्र राख्यौँ र अब कोभिड लगभग अन्त्य भएको छ। यहाँ यति धेरै मानिसहरूमा बढीमा 20 देखि 25 जना मान्छेहरूले मास्क लगाउनु भएको होला, नत्र भने मास्क अलिक पाको उमेर भएका मान्छे एकजना डराएर मास्क लगाउनु भएको देखियो, अरू कोही डराउँदैन अहिले। त्यस्तो भइसक्यो। अथवा कोभिड चाहिँ अब एक ढङ्गले भन्ने हो भने त्यो नियन्त्रणभित्र आउने स्थितिमा छ। अब लगभग नियन्त्रणमा, ग्लोबल्ली नै यो नियन्त्रणमा जाँदैछ। यसकारण पहिलेका इन्टरनेसनल रेस्ट्रिक्सनहरू, हाम्रो आफ्नै रेस्ट्रिक्सनहरू आदि कुराहरू अब त्यस्तो आवश्यक परेन। यति बेला यो कोभिड पनि अब नियन्त्रित हुँदै गएको स्थिति अथवा नियन्त्रण प्राय भएको स्थिति र कोभिडको कारणले यो भइराखेको छैन। अहिले पूर्वाधारहरूको विकासको निरन्तरता किन भइराखेको छैन, अथवा चालु आयोजनाहरू, यो राष्ट्रिय प्राथमिकतामा परेका आयोजनाहरू किन अगाडि बढिरहेका छैन, लगानी भइसकेका आयोजनाहरू किन अगाडि बढिरहेका छैन, हामीले प्राप्त गरेको सहायता किन हामी प्रयोग गरिरहेका छैनौँ, हामीले विभिन्न आयोजनामा लिएको ऋणहरू त्यसको सदुपयोग किन गरिरहेका छैनौँ। सदुपयोग नगरेर ऋण जस्ताको तस्तै राखेर त्यसको त इन्ट्रेस्ट बढ्ला, भोलि सानो भए पनि इन्ट्रेस्ट होला, तर त्यो डलरमा तिर्नु भएको पर्ने भएको हुनाले त्यो भयावह ढङ्गले हाम्रो जति समय लम्बिन्छ त्यति डलरमा हामीले पेमेन्ट गर्नुपर्ने खालका इन्डस्ट्रीहरू त इन्ट्रेस्ट रेट जेसुकै होस् न, त्यो त हाम्रो इन्फ्लेसनले गर्दाखेरि, करेन्सी इन्फ्लेसनले गर्दाखेरि त्यो त हामीले हेभी एमाउन्ट तिर्नुपर्ने हुन्छ। त्यसकारण यस्ता कुराहरूमा अहिलेको सरकार गम्भीर भएको देखिँदैन। अहिले सरकार बन्दा बन्दै एउटा बजेट ल्याइसकेको थियो, बजेट आइसकेको थियो, त्यसलाई विस्थापन अर्को बजेटले त्यसलाई प्रस्तुत गरेर पेश गरेन। त्यो उपयुक्त बजेट थियो, त्यसलाई विस्थापन गरेर केही त्यसमा विकृत कुराहरू राखेर अनि त्यसलाई अर्को प्रतिस्थापन विधेयकको रूपमा अर्को त्यस बजेटलाई प्रतिस्थापित गर्ने बजेट अर्को ल्यायो। एउटा कुरा आर्थिक स्थिति सम्बन्धी, जुन हामी व्हाइट पेपर भन्छौँ, व्हाइट पेपर नभने पनि आर्थिक स्थिति सम्बन्धी पत्र जुन सरकारले, अर्थमन्त्रीले संसदमा पेश गर्नुभयो, त्यसले अनावश्यक फुर्तीफार्ती सरकारको देख्यो। गठबन्धन सरकार जुन बन्यो त्यसको फुर्तीफार्ती जुन सम्भावना थिएन अथवा उहाँहरूको क्षमताभित्र थिएन, जुन हुती उहाँहरूको थिएन, त्यस्ता कुरामा सुझना बुझा बोलेको देखियो। जसले गर्दा यो गर्छौँ, त्यो गर्छौँ, यस्तो बनाउँछौँ, उस्तो बनाउँछौँ, यसो गर्छौँ, उसो गर्छौँ, प्रति महिना 10%का दरले पुँजीगत खर्च गर्छौँ। त्यस बेला उहाँहरूको कमिटमेन्ट आयो। तर भयो के भन्दा अहिले 8 महिनामा 20% अथवा अब 4 महिनामा 80% खर्च गर्नुपर्ने छ टार्गेट मिट गर्ने हो भने। उहाँहरूले कस्तो कुराहरू चाहिँ ल्याउनु भयो पपुलारिटीका निम्ति भने लडाकुहरूलाई 5 लाख लडाकुलाई यसरी 10,000 का दरले बाँड्ने, यस्तै हो क्या, 10,000 हो। एकजना लडाकुलाई 10,000 दिएर के हुन्छ, एउटा बेलुका टर्छ। त्योभन्दा बढी कुनै उसको जीवन स्तरमा फरक पर्छ? एक बेलुकाको खाँचो ठर्ने हो। अनि यस प्रकारको त्यसको छनौट कसरी हुने भन्दा मनमौजी, कुनै छनौटको कुरा छैन। त्यसको उपयुक्त छनौट विधि के हो, को हो पीडित, यस्ता कुराहरू। लोकतन्त्रका निम्ति योगदान गरेका पीडित कसका निम्ति मासिक 3,000
त्यसको मापदण्ड के हो, त्यसलाई कसले डिफाइन गर्ने भन्दा यो कार्यकर्ता पोस्ने, चुनावभन्दा अगाडि कार्यकर्तालाई पैसा बाँड्ने कुरा मात्रै हो। यस्ता कुराले आर्थिक क्षेत्रमा, अनुत्पादक क्षेत्रमा अनुचित ढङ्गले खर्च, यो सामाजिक सुरक्षाभित्र पर्दैन। यो सामाजिक सुरक्षा होइन, आर्थिक अनुशासनविहीनता हो। सामाजिक सुरक्षा आर्थिक अनुशासनविहीनता होइन र अपरिभाषित पैसाको वितरण र आफन्तलाई पैसाको वितरण यो कुनै सामाजिक सुरक्षाभित्र पर्ने कुरा होइन र यो कुनै रेस्पेक्ट पनि होइन, कन्ट्रिब्युसनको रेस्पेक्ट पनि होइन र यो कुनै पनि हिसाबले मान्छेलाई आर्थिक उत्पादनतर्फ लाग्न, संलग्न हुन अभिप्रेरित गर्ने र उत्पादनका क्षेत्रतिर मान्छेलाई उद्धत गराउने, प्रवेश गराउने अथवा त्यतापट्टि झुकाव बढाउने कुरा पनि होइन। यो अझ बढ्ता उत्पादनबाट डिट्याच गराउने खालको प्रवृत्ति र सरकारले दिइहाल्छ भन्ने खालको प्रवृत्ति, त्यस खालको प्रवृत्तितर्फ मुलुकलाई निकम्मा नागरिक उत्पादन गर्नेतर्फ प्रवृत्तिमा सहज पैसा, इजी मनी प्राप्त हुने बाटोतर्फ र कुनै समयमा यस्तो फेरि सरकार आउला जसले महिनाको यति दिने कबुल गर्ला अथवा पटके रूपमा यति चाहिँ बाँड्देला, त्यो आश गरेर बस्ने खालको। यदि उत्पादनका काममा लाग्थ्यो भने अहिले मकै गोडेर भरे बेलुका फल्दैन, तर पैसा माग्यो भनेदेखि त माग्दै हिँड्दाखेरि त भरे बेलुकै अलिकति पैसा जम्मा हुन्छ नि। प्रवृत्ति यो बन्ने हो क्या। व्यापार गर्यो भनेदेखि त तुरन्तका तुरन्त फाइदा भइसक्या हुँदैन, त्यसलाई अलिकति टाइम लाग्ला। उद्योग स्थापना गर्यो भने त्यो तुरन्तै फलिफाप भइसक्या नहोला। कुनै कम्पनी खोलेर कुनै सर्भिस, सामाजिक सेवा अथवा सेवाका क्षेत्रहरूमा संलग्न भयो भने त्यसमा पनि समय लाग्ला। तर मान्छे सजिलो बाटो किन हिँड्दो रहेछ, भिखमङ्गा किन हुँदो रहेछ भने काम गर्नभन्दा सग्लो मान्छे पनि भिख माग्यो भने बेलुका जाँड खाने पैसा जम्मा हुन्छ। यसरी पनि केही मान्छेहरू लाग्छन् जो त्यो सही बाटो, सही तरिका र प्रवृत्तिबाट अलग हुने हिसाबले। अहिलेको सरकारले त्यही खालको कामहरू गरेको छ। मानिसलाई उद्यमी बनाउने, उद्योगतर्फ आकर्षित गर्ने, सहज ढङ्गले उद्यमी हुन प्रेरित गर्ने, जस्तो हामीले गरेका थियौँ। सर्टिफिकेट राखेर लोन लिन पाउने र योजना बिक्री हुने भयो त्यहाँ, अथवा योजना धरौटी रहने भयो। योजना देखाएर सामग्री प्राप्त गर्छ, लोन प्राप्त गर्छ र ऊ उद्यमी हुन्छ। सानो तिनो ठुलो जे भए पनि उद्यमी हुन्छ। हामीले गर्न खोजेका थियौँ। उद्यमी हुने कुनै कार्यक्रम आएन। रोजगारीका अवसर स्वयं वा अरूका लागि समेत खोल्ने, आफ्नै लागि वा अरूका लागि समेत खोल्ने, त्यो प्रवृत्तिको विकास भएन। सबभन्दा खतरनाक कुरा यो छ, ट्रेन्ड गलत, पहिले बसेको ट्रेन्ड भत्काउन खोजियो, सही ट्रेन्ड, र त्यो भत्काएर गलत ट्रेन्ड निर्माण गर्न खोजियो र नागरिकहरूलाई सही, जिम्मेवार, उत्पादनमूलक आत्मनिर्भरताको बाटोमा लानको सट्टा राष्ट्रको आत्मनिर्भरताको कुरा गर्ने, तर नागरिकलाई आत्मनिर्भरताको पाठ नपढाएर, आत्मनिर्भरताको बाटो नदेखाएर परनिर्भरताको अस्थायी, आवधिक, क्षणिक लाभको बाटो देखाउने खालका प्रवृत्तिहरूतर्फ खर्च केन्द्रित गर्ने। अर्को बढ्ता कमिसनतिर जाने। तपाईँहरूलाई थाहा छ, अहिलेको सरकारका मन्त्रीहरू, मैले यो आलोचना गर्न खोजेँ होइन, ब्ल्याकमेलरको रूपमा कसैसँग पैसा माग्यो, दिएन भने तिमीलाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर थर्काएर त्यहाँबाट उसकामा ताला लगाएर, उसका छापा मारेर के गरेर हैरान पार्न सकिन्छ र अरू उद्यमी व्यवसायीहरूलाई तर्साएर जे भन्यो त्यो गराउन सकिन्छ। यस प्रकारका प्रवृत्तिहरू त्यो हिजो बेग्लै ढङ्गले राज्यभन्दा बाहिर बसेर गर्ने गरिन्थ्यो, अहिले त राज्यमा बसेर राज्यको बागडोर लिएर त्यही कुरा, हिजोको एक्सटर्सन आज फरक ढङ्गको एक्सटर्सनमा परिणत गर्न खोजिएको छ। यो चाहिँ अर्थतन्त्रका लागि धेरै
गम्भीर, नकारात्मक र खतरनाक कुरा हो भविष्यका लागि। त्यसकारण यी कुराहरूबाट चिन्तित भएर हामीले तपाईहरुका कुरा सुन्न खोजेका हौं। हामीले हेर्दाखेरि मैले केही पोइन्टहरु मात्र यसो हेर्दा हामीले हेर्दा अर्थतन्त्रका चारवटै क्षेत्रहरू बहुत खतरनाक स्थितिमा छन्, प्रतिकूल स्थितिमा छन्। वास्तविक तथा उत्पादन क्षेत्रको हामीले कुरा गर्यौं भने यी 8 महिनामा मैले अघि पनि भने यी 8 महिनामा 20% पुँजीगत खर्च भएको छ। गरेका कामको भुक्तानी पाएको छैन। अवस्था यस्तो छ। हामीले उत्पादकत्व वृद्धिमा जोड दिएका थियौं र उत्पादकत्व वृद्धि, उत्पादनको वृद्धि र रोजगारीका अवसरहरूको वृद्धि, जसबाट आयात प्रतिस्थापन गर्न सकिन्छ, निर्यात वृद्धि गर्न सकिन्छ भनेका थियौं। अहिले मुख्य उत्पादनका क्षेत्रहरू, खास गरेर खाद्यान्न बालीका प्रमुख क्षेत्रहरूको उत्पादनमा ध्यान दिएको छैन र एक ढंगले भन्ने हो भने बेहालको स्थिति छ। अहिले किसानहरूको धान बिक्दैन। अलिकति पछाडि ठूलो बोलममा, अरबौंको बोलममा हामी धान आयात गर्छौं, चामल आयात गर्छौं। कृषि प्रधान देश र नेपाल जस्तो उर्वर देशले धान आयात गर्नु, चामल आयात गर्नु, मकै आयात गर्नु, जे पनि आयात हो। र अर्को कुरा, यो आयातको सन्दर्भमा, व्यापारको सन्दर्भमा हुन त पछि पनि अलिकति भनौँला। आयातको सन्दर्भमा चाहिने कुरा मात्रै आयात होइन, फ्यान्सी भन्दा फ्यान्सी। हामीले साथीहरूले नै गर्नुभएको कारोबार होला, रेड बुलको कारोबार अथवा के रियल पिउने जुसको कारोबार। यी सडेका पानी किन ल्याउनु पर्यो नेपालमा? त्यसकारण मैले रोकिदिएको थिएँ। साथीहरूलाई कतिलाई मर्का पनि पर्यो होला। डलर तिरेर अनिखेरि त्यो सडेको पानी ल्याएर चाहिँ गुटुगुटु खाने, केमिकल फ्लेभर हालेको हुन्छ, अलिकति चाहिँ केमिकल फ्लेभर, अलिकति चिनी, त्यो हालेपछि हो न हो रियल लिची, रियल म्याङ्गो, रियल के भन्ने फ्लेभर मात्रै हो। अनि त्यो चीज हामी आयात गर्छौं। त्यो चीज मैले बन्द गरिदिएको थिएँ। नराम्रो नमान्नु होला, त्यस्तो व्यापारमा नलाग्नु साथीहरू। हामीलाई अत्यावश्यक चाहिने इन्डस्ट्रियल अलिकति कच्चा पदार्थ जो हामीलाई नभई हुँदैन, अथवा यस्ता चिजहरू जो हामी ल्याउन बाध्य छौं, त्यतापट्टि आयात गरौँ, ठिक छ। काम नलाग्ने कुराहरूमा एकजनाको व्यापार सपार्नका लागि राष्ट्रिय अर्थतन्त्रलाई बिगार्ने खालका काम नगरौँ। अहिले फेरि कमिसन ओपन, फेरि झोलहरू ओपन, त्यही भएछ। त्यसकारण यो कुरालाई हामी व्यापारीहरूले पनि इन्करेज नगरौँ, मेरो आग्रह छ। हामीले पनि अर्थतन्त्रलाई वास्तविक रूपमा चाहिँ मजबुत बनाउने र आत्मनिर्भर बनाउने तर्फ, उत्पादन वृद्धि गर्ने तर्फ त्यतापट्टि लागौँ भन्ने मेरो आग्रह हो। र त्यस्ता कार्यक्रमहरू, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, कृषि आधुनिकीकरण कार्यक्रम, हामीले सुपर जोनका कन्सेप्टहरू ल्यायौँ ताकि ठुलो मात्रामा उत्पादन गर्न सकियोस् र त्यसलाई नमुना उत्पादकत्व वृद्धिको नमुना क्षेत्रको रूपमा आधुनिक ढंगले बनाउन सकियोस् र त्यसबाट निर्यातका निम्ति पनि गुणस्तरीय सामानहरू उत्पादन गरेर निर्यातको पनि चिजहरू गर्न सकौँ। त्यसको साइडमा कृषि उपज सँगसँगै हामीले जुसका भयो, क्यानिङ भयो, अरू के भन्छ त्यो स्लाइस बनाएर गर्नेहरू, अथवा कृषि उत्पादनसँग सम्बन्धित, फलफुलसँग सम्बन्धित, अरू कुराहरूसँग सम्बन्धित त्यस्ता कुराहरूको हामी प्रोडक्सन गर्न सक्छौँ। त्यतापट्टि जाउँ भन्ने लाग्छ। अहिले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा सरकारको रुचि छैन र
सञ्चालनमा ल्याउने बिन्दुमा पुगिसकेका पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट ती अहिलेसम्म चलेका छैन। त्यसमा पनि सरकारको ध्यान छ। अब चोभारको सुक्खा बन्दरगाह त्यो सञ्चालनमा ल्याइनुपर्ने, त्यो सञ्चालनमा ध्यान दिएको छैन। र वास्तवमा के भने केरुङ काठमाडौँ रेल, काठमाडौँबाट केरुङ जाने 2टा सुरुङ, तिनीहरूको क्षेत्रमा काम ध्यान दिएको छैन। हामीले एउटा सुरुङको यहाँ सुरुवात गऱ्यौँ, केही अरूतिर सुरुवात गर्न खोजेका छौँ, केही नयाँ आयोजनाहरू सुरु गर्न खोजेका थियौँ, केही सुरु गरि पनि सक्यौँ, जसले गर्दा त्यसलाई रोक्न सकेन। तर अरू आयोजनाहरू सुरु गर्ने काममा कतै ध्यान गएको छैन। यसका निम्ति चिन्ता छैन भन्ने कुरो यो त के भने गठबन्धन कसरी टिकाउने। एक थरी भन्छन् एमसीसी राष्ट्रघाती छ, यसलाई कुनै हालतमा आउन दिनु हुँदैन, अनि भोलिपल्ट हुन्छ भनेर संसदमा हात ठड्याएर पास गर्छ। राष्ट्रघाती छ भनेर सडक भत्काउन र ढुङ्गा हान्न लगाइराखेका छन्। उता अमेरिकालाई 4-5 महिनाको समय देऊ, पास गर्छौँ भनिराखेका छन्। लिखित रूपमा सम्झौता पहिले गर्छन्, त्यसपछि अध्ययन कार्यदल हुन्छ। 6 वर्ष अगाडि सम्झौता गरे, त्यसपछि अध्ययन कार्यदल। एउटा राष्ट्रसँग सम्झौता भइसक्यो, त्यसपछि अनि के गाली गर्छन् भने यो त सरकारले सुटुक्क कार्यान्वयन गर्न खोजेको थियो, केपी ओलीले लगेर संसदमा राखिदियो, संसदमा अनुमोदन गर्ने झन्झट सिर्जना गर्यो भनेपछि जनप्रतिनिधि संस्थालाई तपाईँ छकाउन खोज्नुहुन्छ, जनतालाई अल्मल्याउन खोज्नुहुन्छ, जनतालाई गुमराहमा राख्न खोज्नुहुन्छ, गलत बाटोतर्फ जनतालाई धकेल्न खोज्नुहुन्छ, अनि विदेशी शक्ति राष्ट्रहरूसँग फेरि साँठगाँठ चोचोमोचो मिलाएर राख्नुहुन्छ। कस्तो केटाकेटी खेल होला। यस्तो सम्झौता र सम्झौतासँग सम्बन्धित पत्राचार, सम्झौता अनुमोदनसँग सम्बन्धित पत्राचार गोप्य रहन्छ भनेर एमसीसीलाई 2टा महानायक हुँ भनेर लेखेछन् पत्र। सुटुक्क लेख्या सरकारी खर्चमा हामी वातावरण बनाएर 4-5 महिनामा पास गर्छौँ भनेर यता कार्यकर्तालाई उफारेछ। अब यस्तैमा समय गयो र सम्पूर्ण ध्यान हरेक दिनका मिटिङ गठबन्धन बस्नुपर्छ है, गठबन्धन बस्नुपर्छ। ऊ एमाले भनेर, एमाले त छ यस देशमा, 6 मात्रै होइन, हैसियतका साथ छ। अब मैले अहिले नभनौँ, तपाईँहरूलाई थाहा छ सरकार कुन बन्नुपर्छ, कस्तो बन्नुपर्छ भन्ने कुरा म यहाँ मेरै मुखबाट किन भनिरहनै पर्यो। यस देशको विकासका लागि, यस देशको रक्षाका लागि, यस देशको उन्नति प्रगतिका लागि नेकपा एमालेको सरकार त बन्नुपर्छ र बन्छ नै। जनताले बनाउनुपर्छ। जनताले बनाएको सरकार केही षड्यन्त्रकारी र परमादेशबाट भङ्ग गरिएको छ, त्यसको जवाफमा जनताले आफ्नो फैसला, आफ्नो न्याय दिनुपर्छ, जो जनता अन्तिम न्यायाधीश हो, त्यो आफ्नो ठाउँमा छ। सरकारको ध्यान विकासतिर छैन भन्ने कुरा, यो राष्ट्रिय विकास समस्या समाधान भन्ने हामीले बनाएका छौँ। त्यसको बैठक 4-4 महिनामा बस्नुपर्छ। अहिलेसम्ममा 2टा बैठक चाहिँ कमसेकम, एउटा त सुरुमै बस्नु पर्थ्यो, त्यसपछि अहिलेसम्ममा 3वटा, 4-4 महिना गर्दा 8 महिनामा 3वटा बैठक भइसक्यो। सरकार बन्ने बित्तिकै समस्या र समाधान सम्बन्धी बैठक बस्नु पर्थ्यो। त्यहाँबाट समस्या के छन् भन्ने कुरा र समाधान के हुन सक्छ भन्ने त्यस निकायमा छलफल हुनु पर्थ्यो र बाटो निकाल्नु पर्थ्यो। बैठक बसेका छैन। अनि केही मान्छेहरूलाई उहाँहरू राम्रो छ, अवस्था ठिक छ भनेर आज 37-38 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र पढाएर बस्नुभएका विश्वम्भर प्याकुरेलजी, होइन, प्राध्यापक डाक्टर विश्वनाथ प्याकुरेलजीले, के अरे विश्वम्भर प्याकुरेलजीले उहाँले देशको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा के भन्ने शीर्षकमा चाहिँ एउटा इन्टरभ्यू दिनुभएको छ। अथवा निष्पक्ष र वास्तवमा देशको बारेमा सोच्ने अर्थशास्त्रीहरू, विद्वानहरू के भन्छन् त भन्दा आज मात्रै उहाँको
इन्टरभ्यू आएको छ, भिडियो इन्टरभ्यू। त्यसमा उहाँले देशको अर्थतन्त्र अत्यन्त नाजुक छ, यसलाई यो गलत दिशामा गएको छ, यसलाई रोकिएन भने यसका निम्ति हामीले प्रणाली नै चेन्ज गर्नुपर्दछ, होइन भने हामी खतरातर्फ गयौँ। उहाँको त्यो भनाइ छ, प्रणाली नै परिवर्तन गर्नुपर्ने अवस्था छ, आर्थिक प्रणाली अर्थतन्त्र सम्बन्धी। अथवा उहाँले कत्रो गम्भीर चिन्ता यसमा देखाउनु भएको छ, प्रकट गर्नुभएको छ। र यसरी चिन्ता गर्नुपर्ने ठाउँले चिन्ता गरेन, सरकारले चिन्ता गरेन, प्रधानमन्त्रीजीलाई यो त कहिले कहिले घना बादल लागेको बेला समुद्रको माछा आँगनमा पर्छ, समुद्रको माछा आँगनमा पर्छ, बर्सिन्छ। त्यो घना बादल लागेको बेला साथीहरूले देख्नुभएको सही छैन, मैले आफ्नै आँखाले बादलबाट पानीसँग त्यो माछा बर्सिएको देखेको छु। शेरबहादुर जीलाई आँगनमा माछा पर्यो यसबाट, बादल लागेका बेला। बादल लागेका बेला कहिले कहिले आँगनमै माछा पर्छ, न समुद्र न केही, न पोखरी न खोला, तर पनि माछा पर्छ। अब उहाँलाई अरू कुराको चिन्तै छैन, त्यो माछा लगेर उहाँले घैलामा राख्नुपर्छ। चिन्ता त्यही माछाको छ, खेतको चिन्ता छैन, बारीको चिन्ता छैन, केहीको चिन्ता छैन, अरू केहीको चिन्ता छैन। भगवानले पारिदिएको, परमादेशबाट पारिदिएको माछाको रक्षा। त्यसकारण उहाँलाई देशको चिन्ता भएन। भएको भए त यो के अरे राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक 3 पल्ट बस्थ्यो र त्यसले चिन्ता जाहेर गर्थ्यो। उहाँहरू के भनाउन तल्लीन हुनुहुन्छ भने देशको अर्थतन्त्र चुस्त दुरुस्त छ, चुस्त दुरुस्त छ। क्यान्सर लागिसक्यो, बायोप्सी रिपोर्ट पनि डाक्टरले दिइसक्यो, विश्वम्भरजीले दिएको बायोप्सी रिपोर्ट त हो नि, बायोप्सी रिपोर्ट पनि आइसक्यो, तर ठिकठाक छ, सब ठिक छ भनेर दुनियाँलाई ढाँटेर के गर्ने अलिक पछाडि त। त्यस कारण यो जुन खालको धन्दा उहाँहरू गर्दै हुनुहुन्छ यो उपयुक्त देखिँदैन। अब आर्थिक क्रियाकलापहरू विस्तार गर्दै लानुपर्ने, त्यो विस्तार भएको छैन, त्यो विस्तार शून्य छ र समग्र अर्थतन्त्र सङ्कुचित भएको मात्रै होइन, त्यो एक ढङ्गले भने ठप्प छ। त्यसकारण ट्रान्जेक्सनको स्थिति या अरू स्थितिहरू किन यसरी बेहालको अवस्थातर्फ जाँदैछ? वैदेशिक लगानी घटेको छ। आर्थिक वृद्धि कसरी गर्ने भन्ने सरकार वा सम्बन्धित निकायहरू तिनीहरूले कतै दिएको देखिँदैन, सुनिँदैन। अर्थतन्त्रको बारेमा जस्तो स्थिति छ त्यसमा उहाँहरूको चिन्ता देखिँदैन। अघि नै मैले भने सरकारी क्षेत्रमा भन्ने हो भने 8 महिनामा समग्र पुँजीगत खर्चको स्थिति 20% छ र समग्र खर्च 40% को हाराहारीमा होला। त यसरी 8 महिनामा 40% को खर्च र पुँजीगत खर्चको हिसाबमा 20% को स्थिति भनेको एउटा अत्यन्तै भयावह खालको स्थिति हो। एउटा चाहिँ कुरो अलिकति सोझै भन्नुपर्छ कि जस्तो लाग्छ मलाई, कमिसन नदिएको वा कमिसनको राशिमा कुरा नमिलेको हुनाले काम सकेका ठेकदारले पनि बिल भुक्तानी पाएका छैनन् अथवा कामको भुक्तानी पाएका छैनन्। भन्न सक्दैनन् होला, किन उनीहरूलाई अझ नोक्सान गर्दैला भन्ने डर छ। हाम्रो पूर्वाञ्चलतिर एउटा सगुने भन्ने हुन्छ, न 33 कोटी देवताभित्र पर्छ न केही भित्र पर्छ, तर देवी देवता सबभन्दा पहिले त्यसलाई सम्झिनुपर्छ र मनसाउनुपर्छ। आफूले लगाएको धान पाको भने आफूले खानभन्दा अगाडि त्यसलाई मनसाउनुपर्छ, मकै पाको भने त्यसलाई मनसाउनुपर्छ, सेलरोटी पकायो त्यसलाई मनसाउनुपर्छ, खिर पकायो त्यसलाई, मिठो मसिनो केही भयो, नयाँ चिज केही भयो, उसलाई नदिकन खायो भने बङ्गारा दुखाइदिन्छ कि टाउको दुखाइदिन्छ कि पेट दुखाइदिन्छ, उधुम गरिहाल्छ। त्यसकारण सगुनेको राज भएको हुनाले सबै थर्क मान्छन्। मनसाउने कसरी, यसैमा ध्यान छ।
अब राजस्व परिचालन पनि सन्तोषजनक छैन र लक्ष्य अनुसार राजस्व उठेको छैन। राजस्व उठ्ने समय एउटा पार भइसक्यो, खास राजस्वको समय एउटा पार भइसक्यो। अर्थतन्त्रको आर्थिक वर्षको आधामा एउटा राजस्व बढी परिचालनको समय त्यहाँ टुङ्गिन्छ, अर्को आउँदै होला असार मसान्त। अब यसमा चाहिँ के छ त स्थिति भन्दा यति बेर पिकमा कारोबार हुने र राजस्व सङ्कलन हुने समयमा यो ड्राई सिजनमा यति बेर के छ भन्दा 10% भन्दा बढी कम राजस्व भनेको कम मात्रै राजस्व उठेको छ। 10%ले भनेभन्दा बढी जानु पर्थ्यो होला, तर यहाँनिर कम उठिराखेको स्थिति छ। गत वर्ष यस अवधिमा 1,91,155 मिलियन बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको थियो भने यसपल्ट 1,26,105 मिलियन अर्थात् 66% कम मात्रै लगानीको प्रतिबद्धता आएको छ। अथवा कुनै पनि सूचक राम्रो, कुनै पनि इन्डिकेटर राम्रो भन्ने स्थिति चाहिँ देखिँदैन अर्थतन्त्रको स्थितिमा। एकातिर तरलताको समस्या मैले भन्नु पर्दैन, लगानी गर्नका लागि ब्याङ्कले ऋण दिन सक्दैन, लगानी गर्नका लागि ऋण पनि उपलब्ध गराउन सक्दैन भने ब्याङ्क के हो त? ब्याङ्कको ब्याज दर बढ्दो छ। ब्याङ्क आफै छिटो कमाउनेमा छ, इन्सेक्योर फिल गरिरहेको छ, आफै पनि धर्म स्थितिमा छ। र गत वर्षसम्म हामीले सुन्यौँ ब्याङ्कले यति अर्न गर्यो भन्ने, त्यो अचाकली अर्न गर्ने कुरा पनि ठिक होइन ब्याङ्कले। यसको अर्थ के भने जो ऋण लिने ऋणीहरू छन्, लगानीकर्ताहरू छन्, उनीहरूबाट बढी र नाजायज फाइदा ब्याङ्कले लिइराखेको छ। त्यसै कारण ठुलो भोल्युममा नचाहिँदो गरी नाफा ब्याङ्कले आर्जन गरिरहेको छ। अब तरलताको समस्या अर्कोतिर यस्तो छ, एकातिर भने अर्कोतिर सरकारले खर्च गर्दैन र खर्च गर्दैन, तर 89.5% अर्ब, 89.5 अर्ब प्रतिशत होइन, 89.5 अर्ब आन्तरिक ऋण सरकारले लिइसकेको छ। खर्च गर्दैन, तरलता छ, पैसा ब्याङ्कमा पनि छैन भन्छ, दिन पनि सक्दैन, लगानी गर्न पनि सक्दैन र पुँजीगत खर्च गर्दैन, भुक्तानी पनि दिँदैन र 89.5 अर्ब आन्तरिक ऋण पनि लिइसकेको छ। भनेको यो सबै कोणबाट उल्टो पाल्टै छ स्थिति। यता मुद्रा तथा ब्याङ्किङ क्षेत्रको स्थिति कस्तो छ भन्दा एकातिर अर्थतन्त्रको बारेमा सोच्ने, चिन्तन गर्ने संस्थाहरूका मिटिङ बैठक नबस्ने, इभ्यालुएसन नगर्ने ती संस्था किन चाहियो? अवस्था त्यस्तो बनेको छ। र अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको काम गराइमा यो ब्याङ्किङ क्षेत्रको कुरो, मौद्रिक क्षेत्रको कुरो, यी प्रश्नहरूमा अर्थ मन्त्रालय र ब्याङ्किङ सेक्टर या राष्ट्र ब्याङ्क, सेन्ट्रल ब्याङ्कका बिचमा तादात्म्यता छैन, तालमेल छैन, कुनै समन्वयात्मक काम छैन। वित्तीय र मौद्रिक नीति कार्यान्वयनमा तादात्म्यता छैन। मौद्रिक माग र आपूर्ति बीचको सन्तुलन सम्पूर्ण रूपमा खलबलिएको छ र यो वर्षभरि नै खलबलिने अवस्था देखिन्छ। मैले सरकार छोड्दाखेरि 4% भन्दा कम रहेको मुद्रास्फीति अहिले डबल भएको छ। मैले अघि नै भने तरलताको त हाहाकारको स्थिति छ, कुनै नयाँ लगानी गर्न सक्ने खालको परिस्थिति छैन
ऋण प्राप्त गर्न सक्ने स्थिति छैन। प्राप्त गर्ने हो भने 10% नाफा हुँदैन, 15% ब्याजमा कसले लिएर लगानी गर्ने, त्यस खालको स्थिति छ। इनसाइड ट्रेडिङ नगर्ने र गठबन्धन सरकारसँग साँठगाँठ नगर्नेहरूलाई धेरै कठिनाइ आर्थिक क्षेत्रमा देखिन्छ, उनीहरूको अलिक बेहाल भएको देखिन्छ। मैले सरकार छोड्दा विदेशी मुद्राको सञ्चिति रु 1399 अर्ब 3 करोड थियो। अहिले आइपुग्दा 1173 अर्ब 2 करोड पुगेको छ, अथवा यहाँ लगभग 125 अर्ब भन्दा बढी सञ्चितिमा घाटा आएको छ, कममा आएको छ। मैले झन्डै 1 वर्ष 11.2 महिनाको वस्तु र सेवाको आयात धान्न पर्याप्त हुने गरी सञ्चिति छोडेको थिएँ। अहिले 6 महिना धान्नलाई पनि नपुग्ने गरी को अवस्था भइसक्यो। 11 महिनाभन्दा बढीका लागि धान्न सक्ने स्थिति हो भने अहिलेको 8 महिनामा 6 महिना मात्रै धान्न सक्ने स्थिति भयो। यस्तै पाराले अर्थतन्त्र अगाडि जाने हो भने अलिक पछाडि भयावह स्थिति हुन्छ। म सरकारमा जाने बित्तिकै साथीहरूलाई थाहा होला, डलर यति मात्रै, विदेश जानेलाई यति मात्रै डलर सटाइदिने आदि इत्यादि नियमहरू लागू गर्नु परेको थियो। किनभने यो यस्तो भयावह स्थिति थियो कि विदेशी मुद्राको सञ्चिति नै छैनको स्थिति। अब त्यसलाई हामीले सुरक्षित गर्नका लागि अनेक नीतिहरू अवलम्बन गर्नु परेको थियो केही कालसम्म, र पछि हामीले अलिक भने जसरी डलर दिन सक्ने स्थितिमा पुगेका थियौँ। अहिले मुद्रा अवमूल्यन भइरहेको छ। अघि नै मैले भने 123 आसपास वा त्योभन्दा बढीको स्थिति आज सटाइ दरमा होला डलरसँगको कारोबारमा। सरकारको उपस्थिति यस्तो कमजोर देखिन्छ कि खुला बजारमा, सडकमा विदेशी मुद्राको अपचलन भइरहेको अथवा त्यहाँ तस्करी भइरहेको त्यो कुराहरू सोझै देख्न सकिन्छ। न्युरोडमा होस्, ठमेलमा होस्, अनेक ठाउँमा यस्ता कुराहरू देख्न सकिन्छ। सरकारको उपस्थिति नै छैन, त्यस्ता कुराहरू नियन्त्रण हुन सक्ने स्थिति नै छैन। विप्रेषण अन्तै गइरहेको छ। कहाँ गएको छ? अघि नै भन्नुभयो कमसेकम 80% विप्रेषण आउने हो भने यति कति अरब डलर आउँछ। तर चुहावट यस्तो खतरनाक छ र औपचारिक क्षेत्रबाट, ब्याङ्किङ क्षेत्रबाट त्यो आइरहेको छैन, र यो क्रम ब्याङ्किङ सेक्टरभन्दा बाहिर इन्फर्मल ढङ्गले अरूतिरबाट आउने कुरा खतरनाक ढङ्गले बढेको छ। र हुन्डीको र अनौपचारिक कारोबार मार्फत आउने कुरालाई अर्थमन्त्रीले यो डिजिटलाइज गरेर, यो चाहिँ के मोडर्नाइज गरेर, डिजिटलाइज गरेर के भन्नुभयो नि उहाँले, विद्युतीय माध्यमबाट भनेर त्यस्ता खालका कुराहरू उहाँहरू गरिरहनु भएको छ। कामदारको सङ्ख्यामा, हामीले पठाउने कामदारको सङ्ख्यामा कमी छैन। विप्रेषण चाहिँ घट्या छ। सरकार नै अनौपचारिक अर्थतन्त्र विस्तारमा लागेको हो कि यो औपचारिक सेक्टरलाई उसले जानी कमजोर गर्न खोजेको हो कि जस्तो भान पर्ने अवस्था छ। र बाह्य तथा अन्तर्राष्ट्रिय क्षेत्रको स्थिति के छ भने जे पनि ल्याउन दिने हो कि मैले भने नि, तपाईँले लाइसेन्स लिन जेमा नाफा हुन्छ त्यसमा लाइसेन्स लिन खोज्नुहुन्छ, तर सरकारले अलिकति ध्यान पनि दिनुपर्छ त्यसमा के ल्याउनु, के चाहिँ हामीले डलरतिर ल्याउन उपयुक्त छ, के उपयुक्त छैन, के का हामी कन्ज्युमर हुन उपयुक्त छ, के को चाहिँ कन्ज्युमर हामी हुन उपयुक्त छैन, कति मात्रामा कन्ज्युमर हुन उपयुक्त छ, उपभोक्ता हुन उपयुक्त छ, कति मात्रामा छैन, त्यो एजुकेसन पनि जनतालाई दिनुपर्दछ। राष्ट्रिय विकासको धारमा
जनतालाई सामेल गर्ने कुराहरूमा पनि ध्यान दिनुपर्दछ र नचाहिने अनावश्यक र विलासिताका वस्तुहरूको आयात र फजुल खर्च जस्तो अघि नै मैले भने त्यस्ता खर्चहरूमा हामीले ध्यान दिनुपर्छ। यस्ता कुराहरूले पनि हाम्रो व्यापार घाटा अनुचित ढङ्गले वृद्धि गरेको छ। किन हाम्रो त व्यापार भन्ने कुरा नै छैन, हाम्रो त एक ढङ्गले भन्यो भने आयात मात्रै छ। जे व्यापार देखिएको छ, मुसुरुकी खेसरीको दालमा हामी व्यापार गरिराखेका छौँ, सुपारीमा व्यापार गरिराखेका छौँ, अरू विभिन्न आइटमहरूमा व्यापार गरिराखेका छौँ। हामी व्यापार होइन, हामी अलिकति व्यापार भनेको इम्पोर्ट एक्सपोर्ट, यसो ल्यायो उता लगो, यसो ल्यायो उता लगो, ट्रान्जिट मात्रै भएको स्थितिलाई व्यापार भन्न मिल्दैन। त्यस कारण यो जुन मात्रामा हाम्रो एक्सपोर्ट देखिन्छ केही आइटम्स होला, हाम्रो चाहिँ नि इराकमा अलिकति के अरे टर्कीमा हाम्रो चाहिँ नि व्यापार घाटाको स्थिति अलिकति अनुकूलतामा छ। यार्नहरू के एक्सपोर्ट गरेर केही गर्नुभएको छ, अरू केही त्यस्ता आइटमहरू होलान् अथवा डल्सहरू होलान्, केही होलान्। यस्ता सानातिना कुराहरूले हाम्रो व्यापारलाई धानिराखेको छ। नत्र भने व्यापार केही छ भन्ने कुराको अस्तित्वसम्म, हाम्रो एक्सपोर्टको अस्तित्वसम्म अलैँची जस्ता कुराहरू केही त्यस्ता होलान्। नत्र भने हामी आयातकर्ता भएका छौँ र अरूको उत्पादन, अरूको आयात, त्यसमा निर्भर हुने। आफ्नो चाहिँ केही पनि उत्पादन छैन, केही पनि बिक्री गर्दैनौँ। हामी आम्दानी गर्दैनौँ, खर्च मात्रै गर्छौँ। यसको अर्थ हामी बाहिर बेचेर, अरूलाई बेचेर आम्दानी चाहिँ गर्दैनौँ, आफू किनेर उपभोग मात्रै गर्छौँ। अनि उपभोक्ता हुने आम्दानी चाहिँ हामी कहाँबाट प्राप्त गर्छौँ? त्यसो गरेपछि हामी गरिब हुन्छौँ। यो सर्कल चाहिँ हाम्रो चलिराखेको छ। हाम्रो आयात पुँजीगत आयात भइराखेको होइन, खपत आयात बढिराखेको छ। मैले अघि नै भने यो उल्टो बाटो हामी हिँडिराखेका छौँ। सरकारले अर्थतन्त्र पनि ठिक छ भन्छ, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋण पनि लिन्छ 50 अरब। त्यो ऋण किन लिनु पर्यो त? के का लागि लिनु पर्यो? अपरिभाषित ढङ्गले यस्ता खालका कुराहरू। यो चाहिँ के भने खर्च भित्रभित्र गर्ने, ऋण लिने र ऋणमा देशलाई भार बोकाउँदै जाने, सुटुक्क भार बोकाउने र अर्थतन्त्र ठिकै छ, कर्मचारीलाई तनखा दिइराखेको छ, सेनालाई दिइराखेको छ भनेर ऋण लिएर ऋणम कृत्वा घृतम पिबे, अहिले त्यही हुन खोजिराखेको छ। जुन कुरासँग हामी होसियार हुनुपर्छ। चोरी पैठारी, आयातमा न्यून विजिकीकरण र निर्यातमा अधिक विजिकीकरण आदि, यसले हाम्रो व्यापारलाई र आधिकारिक र विप्रेषणलाई अरू देश र अरू खालका प्रणालीहरूमा लगेर प्रणालीमा आउन नदिएर यसरी विदेशी मुद्राको पनि दोहन भइरहेको छ। मेरो सरकार भएको बेला जुन प्रतिबद्धता विदेशीहरूले लगानीमा गरेका थिए, अनुदानमा गरेका थिए, ती न सहायता लिइन्छ र खर्च गरिन्छ, न त्यो ऋणलाई सदुपयोग गरिन्छ। त्यस्तो खालको एउटा पूर्वाग्रही चिन्तनले गर्दा पनि एकातिर तरलताको स्थिति भएको छ, पुँजीगत खर्चमा कमी देखिने कुरा भएको छ, तरलताको स्थिति बनेको छ, नयाँ लगानी गर्न सकिएको छैन, भुक्तानी दिन सकिएको छैन। यस प्रकारका विकृति त्यस्ता कुराहरूले पनि देखिया छन्। अब अलिकति म एउटा मात्रै भनौँ, मैले सरकार छोड्दा शोधनान्तर बचत 1.23 अर्ब थियो। बचतको स्थिति 1.23 अर्ब बचतको स्थितिमा थियो, शोधनान्तर स्थिति भने अहिले 247 अर्ब 47.3, 1.23 अर्ब चाहिँ बचतको स्थितिमा थियो, त्यसलाई अहिले 247.3 अर्ब चाहिँ घाटाको स्थितिमा पुर्याएको छ। माइनस पनि 1-2 हो र 247.3 अर्ब घाटाको स्थितिमा शोधनान्तर स्थिति छ भने अर्थतन्त्रको अवस्था हामी यसै आकलन गर्न सक्छौँ। त्यसकारण मैले चाहिँ के देख्छु भने हामी अर्थतन्त्रको एउटा भयावह स्थितिमा छौँ। यसलाई हाम्रो उद्योग क्षेत्र, व्यवसाय क्षेत्र, अरू क्षेत्रहरू र खास गरेर निजी क्षेत्रले
यसको असर पनि, मार पनि, प्रतिकूलता पनि भोग्नु परिरहेको छ। र अघि दुगडजीले प्रारम्भमा यहाँहरूलाई स्वागत गर्दै जुन कुरा भन्नुभयो कि हाम्रो पार्टीले पुर्याउनु पर्ने सहयोग यहाँहरूलाई खालि मेडिएटर जस्तो मात्रै होइन, हामीले अब बिस्तारै आफ्नो हस्तक्षेपकारी भूमिका अर्थतन्त्रको सम्बन्धमा वैचारिक हिसाबले, नीतिगत हिसाबले, व्यवहारिक हिसाबले हामी आफ्नो इन्टरफेयरिङ रोल यो चाहिँ बढाउनु पर्ने स्थितिमा पुगेका छौँ। किनभने सरकारको चारै भयो, हामीले हेऱ्यौँ, आलोचना नगर्न खोज्यौँ, टिप्पणी नगर्न खोज्यौँ वर्ष। यो सरकारले जुन जुरो हल्ला र श्वेतपत्र अथवा स्थिति पत्र जारी गरेको थियो, आजको मितिमा 8 महिना त पुरा भयो नि, दोस्रो चौमासिकको अवस्था समाप्त भयो। अब एक चौमासिक मात्र बाँकी छ। यति बेला फेरि एउटा स्थिति पत्र जारी गर्न म अर्थमन्त्रीलाई भन्न चाहन्छु, ताकि देशको अवस्था सबैलाई थाहा होस्। र त्यसमा उहाँले जारी गरिदिएपछि सिद्धिन्छ भन्ने नठान्नु होला। हामी तथ्याङ्क लिएर, आँकडा लिएर उहाँसँग फेरि बहस गर्न हाजिर हुनेछौँ। त्यसकारण उहाँहरूले यथार्थ चित्र सहितको स्थिति पत्र अथवा श्वेतपत्र जारी गर्नुहोस् र त्यस अवस्थालाई कसरी उहाँहरूले एड्रेस गर्नुहुन्छ त्यसको उपाय पनि प्रस्तुत गर्नुहोस्। उद्यमीहरूका, निजी क्षेत्रका समस्याहरूको लागि सम्बोधन कसरी गर्नुहुन्छ त्यो कुरा स्पष्ट पार्नुहोस्। त्यो म उहाँहरूलाई भन्न चाहन्छु। र साथीहरू आउनुभयो, केही साथीहरू जान्छु भन्दै हुनुहुन्थ्यो। मेरो कुरा किन सुन्न मन नलागेको पनि उहाँहरूलाई मैले बोल्नुभन्दा ठिक्क अगाडि जान्छु भन्नुहुन्थ्यो। मैले रिक्वेस्ट गरेर एकछिन बस्नुहोस् भने कतिपय साथीहरूलाई। जे होस्, साथीहरू आउनुभएको छ, मलाई अत्यन्तै खुसी लागेको छ। साथीहरूका विचारहरू सुन्ने मौका मिल्यो, प्रतिनिधिमूलक विचारहरू र साँच्चै नै प्रतिनिधिमूलक विचारहरू आएका पनि छन्। त्यसले हाम्रो पार्टीलाई आफ्ना विचारहरूलाई अझ समृद्ध बनाउन र समस्यालाई ठिक ढङ्गले बुझ्न र त्यसको समाधान कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा पनि आफ्ना धारणाहरूलाई बढी कङ्क्रिटाइज गर्नका लागि यो मद्दत पुगेको छ, यो सहयोगी भएको छ। र यसका निम्ति म सबै उद्यमी, व्यवसायी, निजी क्षेत्रका साथीहरू, यसका सङ्गठनहरू, यसका प्रतिनिधि साथीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर यस कार्यक्रमको पहल गर्ने, आयोजना गर्ने हाम्रो केन्द्रीय विभागलाई पनि, उद्योग वाणिज्य एवं आपूर्ति विभागलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस कार्यक्रममा पार्टीका नेताजीहरूको पनि राम्रो उपस्थिति, सहभागिता रह्यो। त्यसका निम्ति पनि म देशको अर्थतन्त्रप्रति नेकपा एमाले कति चिन्तित छ भन्ने कुरा यसले जाहेर गर्दछ। हाम्रा नेताजीहरू पनि यसमा सहभागी हुनुहुन्छ। उहाँहरूले सबै यहाँहरूका कुरा सुन्नुभएको छ र यी कुराहरूप्रति, यस अवस्थाप्रति, यस परिस्थितिप्रति हामी गम्भीर रहेको कुरो र हामी तपाईँहरूको साथमा रहेको कुरा पनि, तपाईँहरूका जायज मागहरू जो तपाईँहरू समस्यामा हुनुहुन्छ तिनीहरूलाई सम्बोधन गर्ने सन्दर्भमा हामी साथ छौँ भन्ने कुरा पनि फेरि राख्न चाहन्छु। र यहाँहरू सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।